सिलगढीबाट चोरीको मोटरसाइकल सहित एकजना पक्राउ अदालतमा पेश गरिएपछि सोधपुछको निम्ति पुलिस रिमान्डमा। मोटरसाइकल चोरी गिरोहका मुख्य अभियुक्त मोहम्मद साबिर आलमको गिरफ्तारीपछि विभिन्न क्षेत्रबाट मोटरसाइकल चोरीको अनुसन्धानको क्रममा अर्को युवकलाई पनि पक्राउ गरिएको छ। पक्राउ परेका रवि दास नक्सलबारी बडा मणिराम ज्योत निवासी रहेको बताइएको छ। आरोपीलाई आज सिलगढी डिभिजनल अदालतमा पठाइएको छ। मोटरसाइकल चोरी गर्ने गिरोहमा संलग्न अन्य को को छन् भन्ने बारे पुलिसले हिरासतमा लिएर सोधपुछ गर्नेछ। यस घटनामा पुलिसले एउटा मोटरसाइकल बरामद गरेको छ। यस गिरोहबाट हालसम्म 5 जना पक्राउ परेका छन् भने यसअघि पनि धेरै मोटरसाइकलका पार्ट पुर्जा बरामद भएको पुलिसले जनाएको छ।